नमस्कार। हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म अजित सागर जीएमको स्वागत छ। खबर चौतारीमा हामी पत्रपत्रिका अनलाइन तथा हाम्रो पहुँचका खबर प्रस्तुत गर्छौं। हाम्रो प्रसारण दाङरा आसपासका जिल्लामा 89 मेगाहर्ज अनि अनलाइनमा हाम्रो पहुँच.org.np मा विश्वभर सुन्न सकिन्छ। आज मिति 2077 साल असोज 2 गते शुक्रबार, नेपाल सम्वत 1140 आश्विन कृष्ण पक्षको प्रतिपदा तिथि सेप्टेम्बर 18 तारिक सन् 2020। आज पनि धारा खुल्लै छ हैन गौथली? धारा बन्द गर्नु पर्दैन? यता भरिया छ त के भयो त? एकैछिन धारा खुल्लै राखे मुहा नै सुक्ने होइन के अरे? त्यस्तो भनेर कहाँ हुन्छ गौथली? आज हामीले थोपा थोपा पानीको बचत गर्यौं भने पो कतिको जीवन बचाउन सक्छौं थाहा छ तिमीलाई? पानी जीवन हो, त्यसैले जीवनलाई कहिल्यै खेर नफालौं। जनहितका लागि रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज। खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। दाङको धानबालीमा फड्के किराको प्रकोप, उपचार नपाउँदा किसान चिन्तित। सल्यानमा संकलित खोटो निकासी भएन, सार्वजनिक गाडी सञ्चालनमा आएपछि जनजीवन सामान्य बन्दै, संक्रमणको जोखिम भने बढ्दै। कोरोना संक्रमणको त्रासका कारण अस्पतालमा बिरामीको चाप घट्दै, तुलसीपुरमा थप 6 जनामा कोरोना संक्रमण। बेलझुण्डी कोरोना विशेष अस्पतालमा आइसियु सेवा सञ्चालन। र नेपालमा झण्डै 43,000 कोरोना संक्रमित निको। विश्वमा एकै दिन 3 लाख बढी संक्रमित थपिए। दैनिक कोरोना संक्रमण दरमा अमेरिका भन्दा भारत अगाडि। अरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने? के गर्ने? तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने? त्यही भएर पल्लो घरको बास्ना सुँगेर खाइरहेको। होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे। ल दिदी पनि कहाँ बास्न मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्। हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ। ए बुढी, केताको स्वाद यता पनि के रहेछ यसको रहस्य? के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि। सारथी मसला 100% शुद्धताको एक मात्र नाम, सारथी मसला उद्योग। हजुर, सारथी मसला उद्योगबाट जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरूका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गरिन्छ र राप्तीञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। सम्पर्क नम्बर 082 521 368। नोट: होलसेल तथा फुटकर मूल्यमा बिक्री गर्न चाहने विक्रेताले सिधा सारथी मसला उद्योगमा सम्पर्क गर्न सक्नुहुनेछ। होइन साइला, एसी पास गरेस् त, यही प्राविधिक शिक्षा पढ्ने हो भन्थिस् त। आज त ठुलै मानको झला बोकेर हिँडेछस्, कतै विदेश जाने चक्करमा त छैनस्? के गरौ त अब, यहाँ आफूसँग सिप छैन। ला यसको बुद्धि। यस्तो कोरोना महामारीको बेला अरू भने विदेशबाट घर आइरहन, त भने विदेश जान्छु भनेर झोला बोकेर हिँडेछस्। तिमी भने जस्तो सजिलो छ र? यहाँ काम गर्नलाई कति गाह्रो छ। सबै सिप हुनुपर्छ हातमा। हातमा सिप नभए केही काम छैन। हामी जस्तालाई त्यही विदेश लाग्नुको विकल्प छैन। त्यस्ता कुरा छोड, त्यसको लागि CIMS तुलसीपुर छ नि। CIMS हो, CIMS टेक्निकल इन्स्टिट्युटमा जाने कम्प्युटर सिस्टम एडमिनिस्ट्रेटर डेभलपर लेभल 2, प्रोफेसनल बिल्डिङ इलेक्ट्रिसियन लेभल 2, टेलिकम टेक्निसियन लेभल 2, उद्यम विकास सहजकर्ता EDF लेभल 2 लगायतका जे विषय पढ्न मन लाग्छ त्यही विषय पढ्ने। त्यति मात्रै हो र विभिन्न तालिमको लागि निशुल्क परामर्श सेवा पनि प्रदान गरिन्छ। अझै यो संस्था त नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघमा आबद्ध भएकाले झन् ढुक्क छ। सिप परीक्षण आफ्नै संस्थामा हुन्छ, त्यही गएर पढ्यो भने त रोजगारीको लागि पनि संस्थाले आफै पहल गरिदिँदो रहेछ। अनि को जान्छ विदेश? ये कुरो त गजब लाग्यो त। धन्न समयमै भेट भयो। प्राविधिक शिक्षामा तुलसीपुरमै उत्कृष्ट नतिजा ल्याउन सफल CIMS टेक्निकल इन्स्टिट्युट, तुलसी प्रसाद भुइयार थान, सल्यान जाने बाटो। प्रिन्सिपल गणेश कुमार भण्डारी। मोबाइल 98 062 97 024। प्रशासकीय अधिकृत जीवराज अधिकारी। मोबाइल 98 449 35 571। अब खबर चौतारी विस्तारमा। आज हामीले
आज हामीलाई दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्षी राष्ट्रिय दैनिक, प्रदेश टुडे राष्ट्रिय दैनिक र राप्ती समाचार राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले विभिन्न शीर्षकका खबरलाई प्रमुखताका साथ छापेका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको धान मरिसक्यो, रोग पत्ता लाग्दैन शीर्षकको खबरलाई पहिलो खबर बनाएका छौं। किसानका धान खेतमा अहिले कुनै खैरा, कुनै हरिया र कुनै सेता किराहरू फुत्त फट्किरहेका छन्, जसले पचाउन लागेको हरिया धानका बोट पहेँला बनाइसकेका छन्। धानको फेदमा बसेका देखिने ती किराले धानको पात र डाँठको रस खाने र धानको बोटलाई सुकाउने गर्दछन्, जसका कारण धानको बोट सुकेर पराल जस्तै देखिन थालेको छ। यो समस्या चारैतिरका धान खेतीमा देखिन्छ। ती खेतमा उपचार अझै पुगेको छैन। रोगको समस्या बढ्दै गइरहेको छ। कतै धान भर्खर फुल लागेका, कतै भर्खर पसाउन लागेका किसानका अधिकांश खेत अहिले टाढाबाट हेर्दा पाकिसकेको जस्तै पहेँलो बनिसकेका छन्। यसले किसानलाई चिन्तामा पारेको छ। फड्के किराको प्रकोप फैलिँदै जाँदा किसानको धान खेतमा अहिले हरियो नभई पहेँलो देखिन थालेको छ। हप्ता दिनदेखि दाङका खेतमा फड्के किराको प्रकोप फैलिँदा बोटमै धान सुक्दै गएको छ, तर उपचार भने पाउन सकेका छैनन्। फड्के किराको प्रकोपले धान चौपट्ट पारिसकेको किसानहरूले बताएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2, 7, 12, 14, 15, 17 र 18 नम्बर वडामा किराको प्रकोप धान खेतीमा फैलिएको छ, जहाँ उपचारका लागि किसानहरू छटपटाइरहेका छन्। तुलसीपुर 18 का मिनकुमार ओलीले भन्नुभयो, समस्या उपमहानगरपालिकामा पुर्याइसकेका छौँ। उपचारको आशामा बस्दा बस्दै धान सुकिसक्यो। यो वर्ष धान खेती स्याहार्ने सपना मात्रै बन्यो। तुलसीपुर उपमहानगरपालिकाभित्र मात्रै फड्के किराले करिब 1000 हेक्टरमा एक सातामा क्षति पुर्याइसकेको छ। घोराही, दङ्गी शरण, शान्तिनगर लगायतका क्षेत्रमा पनि यो समस्या देखिन थालेको छ। प्रकोपको रूपमा फैलिरहेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। केन्द्रका प्रमुख सन्देश धितालले समस्याको खोजी गर्दै प्राविधिक सल्लाह दिँदै आइरहेको बताउनु भएको छ, तर उपचारका लागि लगानी लगाउन नसकेको उहाँले बताउनुभयो। धान मरिसक्यो, रोग पत्ता लाग्दैन शीर्षकको खबर गिरिराज नेपालीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ। घोराई उपमहानगरपालिका 11 की आइती चौधरी आफ्नो 10 वर्षीय छोरीको पेट दुखेको औषधि घरमै गर्नुभयो। कोरोना कहरका कारण उहाँ अस्पताल नगएर घरमै घरेलु उपचार गर्नुभएको हो। जताततै कोरोनाको महामारी छ, यो बेला डाक्टरकोमा को जान्छ, त्यहाँ झन डर हुन्छ भन्छन्, त्यसैले घरमै उपचार थालियो, चौधरीले भन्नुभयो। तुलसीपुर उपमहानगरपालिका 10 पड्डाका कालुराम चौधरी पनि केही भए जडीबुटी नै प्रयोग गर्ने गरेको बताउनुहुन्छ। अहिले अस्पताल जानुभन्दा सानोतिनो रोगको उपचार गाउँमा हुन्छ। उहाँले भन्नुभयो, ठुलै समस्या भए मात्र अस्पताल जाने हो, सामान्य अवस्थामा गइँदैन। स्वास्थ्यमा समस्या देखिएपछि अहिले अस्पताल जानेको संख्या क्रमिक रूपमा घटिरहेको छ। जटिल समस्या आएमा मात्रै नागरिकहरू अस्पतालसम्म पुग्ने गरेका छन्। कोरोना संक्रमणको डरले आम नागरिक अस्पतालसम्म पुग्न डराउने गरेका छन्। त्यसैले विगत भन्दा स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप कमी भएको अस्पतालहरूको भनाइ रहेको छ। पहिले सामान्य सहित जटिल प्रकारका बिरामीको अत्याधिक चाप हुने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा अहिले दैनिक 40 देखि 60 जना मानिसहरू मात्रै उपचारका लागि आउने गरेको प्रतिष्ठानले जनाएको छ। अस्पतालका अनुसार पहिले सबै प्रकारका समस्या आउने अस्पतालमा अहिले फिजिसियनका बिरामी बढी आउने गरेका छन्। यस्तै राप्ती लाइफी केयर तुलसीपुरका अस्पताल निर्देशक जीवन भण्डारीले कोरोना संक्रमणको त्रासका कारण यो समयमा सामान्य भन्दा जटिल प्रकृतिका केस अस्पतालमा बढी आउने गरेको बताउनुभयो। सिद्धि पुग्दैनन् अस्पताल, शर्मिला डीसीले प्रदेश टुडे राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ। चैत्यता ठप्प रहेको लामो दूरीका सार्वजनिक सवारी साधनहरू हिजोबाट सञ्चालनमा आएका छन्। फैलिँदो कोरोना संक्रमणका कारण सरकारले गरेको लकडाउनले बन्द रहेको लामो दूरीका सार्वजनिक सवारी साधनहरू हिजोदेखि सञ्चालनमा आएसँगै जनजीवन सामान्य बन्दै गएको छ। तर कोरोना संक्रमणको जोखिम भने उत्तिकै बढ्दै गएको छ। एक ठाउँबाट अर्को ठाउँमा व्यक्ति जाने हुँदा संक्रमणको जोखिम बढ्दै गइरहेको छ। सरकारले तोकेको मापदण्ड अनुसार सञ्चालन गर्न पाउने निर्णय गरेसँगै दाङमा पनि लामो दूरीका सार्वजनिक सवारी साधनहरू हिजोदेखि चल्न थालेका छन्। आंशिक रूपमा लामो दूरीका सवारी साधन सञ्चालनमा आएका छन्। आजबाट पूर्ण रूपमा यातायात चल्ने यातायात व्यवसायीहरूले बताएका छन्। त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीका अध्यक्ष
सुरेश हमालले सरकारले तोकेको मापदण्डभित्रै रहेर जिल्लाबाट लामो दूरीका यातायातका साधन सञ्चालन भएको बताउनु भएको छ। 6 महिनापछि चल्न थाले लामो दूरीका सवारी साधन शीर्षकको खबर आवाज बुढाथोकीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ भने यी खबर अन्य पत्र पत्रिकामा पनि प्रकाशित छ। तुलसीपुरमा हिजो थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा 5 जना बालापुर क्वारेन्टाइनमा बसेका र 1 जना कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेमा संक्रमितको सम्पर्कमा रहेका तुलसीपुर 7 का 40 वर्षीय एक पुरुष र अन्य क्वारेन्टाइनमा बसेका तुलसीपुर 16 का 50 वर्षका पुरुष, वडा नम्बर 10 का 33 वर्षीय पुरुष, वडा नम्बर 12 का 29 र 34 वर्षका 2 पुरुष, वडा नम्बर 16 का 40 वर्षीय एक महिला रहेका छन्। क्वारेन्टाइनका संक्रमित व्यक्तिलाई बेलझुण्डीको कोरोना विशेष अस्पतालमा लगिएको फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। तुलसीपुर 7 का व्यक्ति भने घरकै आइसोलेसनमा बस्ने उहाँले बताउनु भएको छ। तुलसीपुरमा अहिलेसम्म 173 जनामा कोरोना संक्रमण देखिएको छ भने 42 जना सक्रिय संक्रमित रहेका छन्। अहिले तुलसीपुरमा 30 जना अहिले तुलसीपुरको बालापुर क्वारेन्टाइनमा 30 जना रहेका छन्। हाम्रो पहुँच न्यूज डेस्कबाट खबर लिएका हौं। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 59,573 पुगेको छ। बितेको 24 घण्टामा 1,246 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बितेको 24 घण्टामा 10,641 जनाको PCR परीक्षण गर्दा 1,246 जना नयाँ संक्रमित थपिएका हुन्। यसैबीच नेपालमा अहिलेसम्म झन्डै 43,000 जना संक्रमित निको भएका छन्। बितेको 24 घण्टामा 1,243 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 42,949 पुगेको छ। नेपालमा 16,241 जना अहिले सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये आइसियुमा 182 र भेन्टिलेटरमा 39 जनाको उपचार भइरहेको छ। यस्तै 7,883 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै बितेको 24 घण्टामा 4 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 383 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाम्रो पहुँच न्यूज डेस्कबाट खबर लिएका हौं। देशभरि संक्रमितको संख्या बढेसँगै होम आइसोलेसनमा बस्नेको संख्या पनि बढ्दै गएको छ। हिजोसम्म 16,241 जना सक्रिय संक्रमित मध्ये 8,338 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला। के तपाईँ मलद्वार सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ? मलद्वारमा मासु पलाउने, दिशा बस्दा रगत आउने, दुख्ने, मलद्वार वरिपरि घाउ खटिरा आउने, पिप बग्ने, चिलाउने, पोल्ने, लामो समयदेखि कब्जियत भएको, दिशा रोक्न नसक्ने, दिशामा रगत मासी जाने लगायतका यदि तपाईमा पनि यस्तै समस्या छन् भने अब चिन्ता लिनु पर्दैन। तपाईहरूकै शहर तुलसीपुरमा रहेको शीतल आयु मेडिकल हलमा काठमाडौँका विभिन्न आयुर्वेद अस्पतालमा काम गरी अनुभव प्राप्त डाक्टरद्वारा मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको सफल उपचार गरिन्छ। हाम्रा सेवाहरू बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर जस्ता मलद्वार सम्बन्धी समस्याको सफल उपचार। पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, खाना मन नलाग्ने, पखाला लागिरहने, दिशा पिसाब रोक्न नसक्ने जस्ता पेट सम्बन्धी रोगहरूको विशेष उपचार गरिन्छ। समयमै सम्पर्क गरी मौकाको फाइदा लिनुहोस्। अनुभवी डाक्टरलाई भेटी स्वास्थ्य लाभ गर्नुहोस्। स्थान शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 98064 98 066। बुहारी यिनी सिर्काको लेस्ता मैला छन्, तिमीले कहिले धुन्यौ क्या हो? आमा पनि जति धुने उस्तै हुन्छ नि। यिनी सिरा पुराना भाँडै छन्, नयाँ ल्याउ कि भनेर सोचिरहेको छु। सोचेर मात्रै हुन्छ त? अब कहाँबाट ल्याउँछौ तिमीले राम्रो सिरक रसन? कहाँबाट हो नि आमा? हाम्रै बिजोरीको प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा वकिल मियाको पसल खुल्या छ रे, त्यही गएर ल्याउला नि। ए त्यसो भए किन ढिलो गर्छौ त बुहारी? आजै गएर लिएर आउन त।
हजुर, हामी कहाँ सिरक डसना, फाइबर सिरक, फाइबर कपास, फाइबर सिरानी, बत्ती काट्ने कपास, चकटे, ब्ल्याङ्केट, पोल तन्ना, पर्दा पाइन्छ। नयाँ आकर्षक जुनसुकै कपडा पनि हामी कहाँ पाइन्छ। पुनश्च 22 वर्ष झिङ्गैमा बसी तपाईँ हाम्रै बिजौरीमा नयाँ व्यवस्थापनका साथ आइसकेका छौँ। हामीलाई जहाँ बोलाउनुहुन्छ हामी त्यही गएर सिरक डसना फिटिङ गरिदिन्छौँ। सस्तो पसल तुलसीपुर उपमहानगरपालिका 19 बिजौरी दाङ प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा। प्रोप्राइटर ओकिल मिया। मोबाइल 98 10 97 89। पछि खबर चौतारीमा अब बाँकी खबर। प्रदेश सरकारले दाङमा स्थापना गरेर चैत्रदेखि सञ्चालनमा गरिँदै आएको कोरोना विशेष अस्पताल बेलजुनीमा सेवा विस्तार गर्दै हिजोदेखि आइसियु सेवा सुरु गरिएको छ। 100 बेड क्षमता भएको अस्पतालमा उपकरण भए पनि आवश्यक जनशक्ति नभएको भन्दै आइसियु र भेन्टिलेटर सेवा सञ्चालन हुन सकेको थिएन। जिल्लामा कोरोना संक्रमितको उपचार र स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउनका लागि अस्पतालमा आइसियु सेवा सुरु गरिएको अस्पतालका सदस्य सचिव डाक्टर सर्वेश शर्माले बताउनु भएको छ। अब आइसियु सेवा सञ्चालन पूर्ण रूपमा रहने र सबै आवश्यक परेमा तत्काल सेवा दिइने व्यवस्था गरिएको अस्पतालका व्यवस्थापक दोर्न बहादुर ओलीले जानकारी दिनुभयो। कोरोना अस्पताल बेलझुन्डीमा बिहिबारदेखि पूर्ण रूपमा आइसियु सेवा शीर्षकको खबर उमा भण्डारीले प्रदेश टुडे राष्ट्रिय दैनिकमा लेख्नु भएको छ। खबर चौतारीमा अब रिपोर्टको पालो। कोरोना संक्रमणको जोखिम बढेसँगै खेल क्षेत्र अस्तव्यस्त भएको छ। संक्रमणको त्रासकै कारण खेलाडीले न त कुनै खेल प्रतियोगितामा भाग लिन पाएका छन् न त अभ्यास नै लिएका छन्। संक्रमण जोखिमकै बीचमा लकडाउन खुलेसँगै अब खेलकुद गतिविधि पनि सञ्चालनमा आउने आशामा खेलाडी रहेका छन्। सहकर्मी सविता सुनारको एक रिपोर्ट। कोरोनाका कारण अहिले खेलकुद क्षेत्रमा प्रशिक्षण हुन सकेका छैनन् भने खेलकुदका प्रतियोगिता ठप्प छन्। खेल क्षेत्रमा 10 वर्षको लामो अनुभव बटोलीकी क्रिकेटकी खेलाडी घुराई उपमहानगरपालिका 10 असरीका शर्मिला रोका मगरलाई अब त खेलकुद क्षेत्र पनि संचरणमा आए हुन्थ्यो भन्ने लागेको छ। हामी त अब ग्राउन्डमा गएर सबै साथीहरूसँग रमाइलो गर्दै खेल्न पाए हुन्थ्यो। अझै फेरि राम्रो राम्रो गेमहरू आयोजना गर्न सकेको भए अनि सुरक्षित तरिकाले हामी पनि खेल्न सक्थ्यौँ, रमाइलो हुन्थ्यो भन्ने त लागिरहेको छ। अब यस्तै तरिका भयो भने त अब सबै पहिलाको हाम्रो ट्रेनिङ गरिरहन्छ, हामीले खेलिरहेको हुन्छ, त्यो कुराहरू हामी बिर्सिन्छौँ कि भन्ने जस्तो आवाज भइरहेछ। त्यसले गर्दाखेरि अलिकति सुरक्षित तरिकाले अब बाहिर देशहरूमा त खेलहरू भइरहेछ नि त, त्यही तरिकाले नेपालमा पनि त्यही अनुसारको कार्यक्रमहरू ल्याउन सक्यो भने चाहिँ हाम्रो लागि पनि राम्रै होला। नत्र भने त अब यो टाइममा त प्राय खेलाडीहरू अब प्लान हुन्छन् जस्तै फिल भइरहेछ। कोरोना कहरमा खेलाडीले घरमै फाटफुट रूपमा अभ्यास गरे पनि अहिले खेलाडीले भने जति अभ्यास गर्न पाएका छैनन्। त्यति मात्रै कहाँ हो र, पूर्व निर्धारित विभिन्न प्रतियोगिता पनि नहुँदा खेलाडी निराश छन्। कोरोना कहरकै कारण खेलकुद गतिविधि सञ्चालन नहुँदा खेलाडी मधु डिसी पनि पहिलेकै अवस्था कहिले आउला भनेर पर्खिरहनु भएको छ। घरमै बसेर पनि म धेरै कुराहरू गर्छु, ड्रिल्सहरू गर्छु, आफ्नो गेमहरूको फिजिकल फिटनेस सबै गर्छु म आफ्नै घरमा बसेर पनि। पहिला अब खेलिरहेको मान्छे है, अहिले यस्तो लकडाउनले गर्दाखेरि अलिकति प्रोग्राम बोरिङ त भइरहेछ होइन। त्यही हो, अब खेल्न मन लाग्छ, अब लकडाउनको कारणले गर्दाखेरि अलिकति त्यस्तो टाइम भइरहेको छैन होइन। यो कोरोनाले गर्दाखेरि पनि हामी अब आउन लागेको गेमहरू पनि खेल्न पाइरहेको छैनौँ। यो कोरोना चाँडै सकियोस् है अनि हाम्रो पहिला जस्तै नै होस् भन्ने लाग्छ मलाई। कोरोना महामारीले अन्य क्षेत्रमा जस्तै खेल क्षेत्रमा पनि प्रभाव पारेको छ। यसले व्यावसायिक रूपमा खेल्ने खेलाडीहरूलाई ठूलो असर पार्ने गरेको छ। त्यस्ता खेलाडीहरूले खेल छोडेर पलायन हुने अवस्था आउन सक्ने क्रिकेट संघ दाङका अध्यक्ष प्रदीप मजगुइयाको भनाइ छ। सबै क्षेत्र जस्तै खेलकुद क्षेत्रलाई पनि कोरोनाले एकदमै प्रभाव पारिरहेछ। खास गरी भौतिक रूपले हामी खेल्नुपर्ने क्षेत्रलाई त झन् एकदमै बढी असर पारेको अवस्था छ। खास गरी के छ, व्यावसायिक रूपले खेल्ने खेलाडीहरूलाई एकदमै ठुलो असर परेको छ। खास गरी एकदमै लागेर आफ्नो जीविकोपार्जन चलाउने केही धेरै त हुनुहुन्न दाङ जिल्लामा, केही साथीहरूलाई चाहिँ एकदमै अप्ठ्यारो परेको अवस्था चाहिँ छ। कोरोना नभएको भए अहिले दाङमा राष्ट्रिय जिल्ला स्तरीय तथा नगर स्तरीय खेलकुद प्रतियोगिताहरू
भइरहेको हुने थिए, तर कोरोनाकै कारण थुप्रै प्रतियोगिताहरू रोकिएका छन्। अहिले खेलकुद गतिविधि शून्य अवस्थामा रहेको बताउँदै जिल्ला खेलकुद संघ दाङका निवर्तमान अध्यक्ष दिलेराज डाँगी कोभिड-19 को कारणले गर्दाखेरि अहिले सबै शून्य छ, गतिविधि सबै शून्य छ। अब खेलाडीहरूले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो इन्डिभिजुअल रूपले मेहनत गरेका होला नि त। नत्र भनेपछि यो भनौँ अब संस्थागत प्रशिक्षण ट्रेनिङ गराउने, परिषदले त्यसको चाहिँ गर्ने भन्ने कुराहरू अहिले कहीँ कतै छैन। खेल भन्ने कुरा एक प्रकारले फिजिकल्ली, विशेष गरी फिजिकल्ली ट्रेनिङै हुन्छ। फिजिकल ट्रेनिङमा अब समूहमा हुने कुरा भएन, अब दुरी मेन्टेन पनि हुने कुरा भएन। अब एक प्रकारको कलेज र खेलकुद भने उस्तै त हो नि, प्रशिक्षण दिने सामूहिक रूपमा प्रतियोगिताहरू हुने, त्यसो हुनाले यो कोभिडको कारणले सबै रोकिएको छ। अहिले कोभिडको कारणले गर्दा खेलकुदलाई ठुलै असर परेको। लकडाउन खुलेसँगै अब खेलकुद गतिविधि पनि संचरणमा आउने खेलाडीहरूले आशा राखेका छन्। जनमतका लागि हाम्रो प्रश्न थियो, सरकारले मृत्युपछि कोरोना परीक्षण नगर्ने निर्णय गर्नुलाई तपाईँ के भन्नुहुन्छ? अप्सन ए जिम्मेवारीबाट अलग हुनुमा 85% मत प्राप्त भएको छ। अप्सन बी राज्यको ढुकुटी बचाउने उपायमा 5% मत प्राप्त भएको छ भने अप्सन सी झन जोखिम बढाउने खेलमा 10% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्न, सार्वजनिक सवारी साधनमा स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्ड पालनामा कडाई हुन्छ होला त? अप्सन ए हुन्छ होला, अप्सन बी खै मुस्किल छ, अप्सन सी जसरी पनि हुनुपर्छ। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत र प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। दाङमा चालु आर्थिक वर्षको 2 महिनामा 5535 चालक कारबाहीमा परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख प्रेम प्रसाद रेग्मीका अनुसार ट्राफिक नियम विपरीत सवारी चलाउने 5535 सवारी चालक कारबाहीमा परेका हुन्। उहाँका अनुसार चालु आर्थिक वर्षको 2 महिनामा सबैभन्दा बढी मोटरसाइकल चालक 2308 वटा कारबाहीमा परेका छन्। दाङमा 2 महिनामा 5500 सवारी चालक कारबाहीमा। राप्ती समाचार राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ। सल्यानका विभिन्न सामुदायिक वनहरूमा सङ्कलन गरिएको खोटो 3 वर्ष बितिसक्दा पनि निकासी हुन सकेको छैन। जिल्लामा रहेका झण्डै आधा दर्जन बढी सामुदायिक वनबाट सङ्कलन गरिएको खोटो निकासी नहुँदा समस्या देखिएको छ। सामुदायिक वनमा सङ्कलन गरेको खोटो कम्पनीले निकासी नगर्दा आर्थिक रूपमा ठूलो क्षति भएको वन उपभोक्ता समितिहरूले गुनासो गरेका छन्। शारदा नगरपालिका वडा नम्बर 4 सुनटाकुरामा रहेको सालघारी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रोम प्रकाश थापाले 2075 सालदेखिको खोटो निकासी नहुँदा समस्या देखिएको बताउनुभयो। सल्यानमा सङ्कलित खोटो निकासी भएन शीर्षकको खबर बुद्धिपुनले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नु भएको छ। गएको सोमबारको मन्त्री परिषदको बैठकले गौतमलाई मनोनयनका लागि सिफारिस गरे अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नु भएको प्रमुख स्वकीय सचिव बेसराज अधिकारीले जानकारी दिनुभएको हो। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। अब विदेशको खबर। विश्वभर कोरोना संक्रमितको संख्या दिन प्रतिदिन उकालो लाग्दै गएको छ। बितेको 24 घण्टामा मात्रै 3 लाख बढीमा कोरोना संक्रमण देखिएको छ। संक्रमण फैलिने देशमा भारत दोस्रो स्थानमा भए पनि दैनिक संक्रमण दरमा भारत अहिले अग्रस्थानमा रहेको छ। भारतमा बितेको 24 घण्टामा करिब 97,000 जनामा कोरोना संक्रमण देखिएको छ भने संक्रमणको पहिलो स्थानमा रहेको अमेरिकामा बितेको 24 घण्टामा 45,000 जनामा मात्रै संक्रमण देखिएको छ। विश्वमा कोरोनाबाट संक्रमित हुनेको संख्या 3,03,33,000 भन्दा धेरै रहेको ओरोमिटरले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा भारतमा 1,174 जनाको मृत्यु भएको छ। अमेरिकामा बितेको 24 घण्टामा 857 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। हाम्रो पहुँच न्यूज डेस्कबाट खबर लिएका हौं। र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङ सहित देशभर आज सामान्यतया बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति पनि देशभर केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दाङमा आज बिहान 5:53 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:39 हुने बताइएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। दाङको धानबालीमा फड्के किराको प्रकोप उपचार नपाउँदा किसान चिन्तित। सल्यानमा संकलित खोटो निकासी भएन। सार्वजनिक गाडी सञ्चालनमा आएपछि जनजीवन सामान्य बन्दै संक्रमणको जोखिम भने बढ्दै। कोरोना संक्रमणको त्रासका कारण अस्पतालमा बिरामीको चाप घट्दै। तुलसीपुरमा थप 6 जनामा कोरोना संक्रमण। बेलजुनी कोरोना विशेष अस्पतालमा आइसियु सेवा सञ्चालनमा। र नेपालमा झण्डै 43,000 कोरोना संक्रमित निको। विश्वमा एकै दिन 3 लाख बढी संक्रमित थपिए। दैनिक कोरोना संक्रमण दरमा अमेरिका भन्दा भारत अगाडि। अवस्था रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौं। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धेरै धेरै धन्यवाद दिँदै म रेखा शर्मा अनि म जित सागर जीएम बिदा हुन्छौं। कोरोनाको जोखिम झन बढ्दै गएकाले घर बाहिर ननिस्कौं। यदि निस्कनै परेमा स्वास्थ्य सुरक्षाका लागि तोकिएका मापदण्ड अनिवार्य पालना गरी कोरोनाको संक्रमणबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। रेडियो हाम्रो पहुँच सुन्दै गर्नुहोला। नमस्कार।